रहा दर्शक बहन एकदम तब स्वागत विशेष आज हम यहाँ तब को ओतलाड़ी में आईपुग जगह आइसे तब ये एरिया भाई तब डुअर्स ब्लक पर्स तब को माल पर्स जीपी पर्स तब को ओतलाबड़ी हो रहा विशेष यहाँ तब तोरीबारी को जो केस भैर भर्खर भर्खर घटना दाजू हस्पिटल जो उसका अब यहाँ डेस्टिनेशन कर सकते अलग अब यहाँ अब हम एजेंडिस अलग भाग दाजू तब स्वागत एजेंडिस में तब को शुभ नाम मेरे नाम रमेश था हो मोरीबारी लिंबू लाइन को भाई रो विषय में अलग भाई जो तक मोटर मैं तो झगड़ा करने मूड होने मैं कहीं था थे ये मत हेन मैं तेरा सुंगुर अदिया देखे थे तो सुंगुर ना ऊ अलग भर्खर बिहार थे तो हेन जाखे आर तल भदैनी को घर पर्च भदैनी को घर में जी जो मं अर्क को घर में गए न्यू खोजी थे तो बुढ़ापा ने भो तोला मैं बोलाइन तो किन आउनु पर्यो भनेर त उफ्रिँदाखेरि चाहिँ चुप लागेर हामी बस्यो हामीले केही मतलबै छैन लास्टमा फेरि हाम्रो फेरि भदैको बुढी उता गएर चाहिँ झन्डै उसको भदैको बुढीको नानी सानो नानीले झन्डै लात्तीले कुल्चायो त्यति बेला उसले भन्यो कि मेरो नानीलाई किन यसो गरेको तैँले भन्दा मुख छाड्नु थाल्यो मुख छाड्दाखेरि बुहारी फेरि उसँग झगडा गर्नु मुख लाग्यो लाग्दाखेरि चाहिँ ऊ चाहिँ रक्सी खाएर टन्ने बाउलाई पनि कुट्ने आमा कुट्ने सबै त्यस्तो लास्टमा हामी चुप लागेर बसिरहेछौँ बुहारीले फेरि भदैलाई फोन गऱ्यौँ भदै आएर स्कुटी मात्रै रोकेको थियो के गरेको तैँले भन्दाखेरि त भदैलाई पछाडि हाल्यो पछाड्दाखेरि म चाहिँ तपाईँको विषय चाहिँ के हो खास यो विषयमा मेरो केही विषय छैन हजुर मेरो केही विषय छैन मेरो केही विषय छैन ऊ चाहिँ पुरा गाँजा रक्सीहरू खाएर मातेर टन्नै छ बाउलाई कुट्छ आमालाई कुट्छ आमाको हात भाँचिरहेको छ यता उयो भइरहेको छ हिजो अस्ति जाति भएको उसको बाउलाई ट्रिटमेन्टको लागि हामी खाना पठाउँछौँ हामी पैसा मेडिकलको पैसा हामी दिन्छौँ दिदी बहिनी भएर सबै मिलेर दिन्छ छोरा चाहिँ साँड भएर हिँडेर गाँजा धतुरो भाङ रक्सी खाएर चाहिँ उसले यस्तो गर्छ लास्टमा के भन्दाखेरि त्यो बुहारीलाई बुहारीसँग मुख छाडाछाड गर्दाखेरि बुहारीले भदैलाई फोन गर्यो भदै यहीँ छ भदैले जस्तो स्कुटी रोकेर भदै भदै भनेको यहाँ ऊ यता छ यहाँ जस्तो भदै जस्तो स्कुटीबाट रोक्यो ए के गरेको तैँले भन्दा त भदैलाई त पछाडि हाल्यो पछाड्दाखेरि चाहिँ किन भदैलाई पछाड्यो भनेर चाहिँ भदै छोडाउनु जाँदाखेरि त मलाई त हेर चक्कु लिएर तिन खेप वार गरिसकेको रहेछ मलाई त्यति थाहा थिएन के दुश्मनी छ लास्टमा फेरि लुगा सारिदिनुहोस् न हजुर जानुहोस् न यी तिन खेप मलाई चक्कुले भगवान्कै कृपाले बाँची म धन्न तिन खेप वार गर्दाखेरि भगवान् कृपा चाहिँ त्यहाँबाट फेरि मेम्बरकोमा गएँ मेम्बरलाई मैले भने दाजु यस्तो गरेको छ मलाई के गर्नु पर्यो तपाईँको मेम्बर चाहिँ को सिटी गरेछ लिम्बूलाई चन्द्रबहादुर गुरुङ हजुर उसकोमा गएर मैले भने दाजु यसो यसो गरेर के गर्नु भन्दाखेरि जे कारबाही गर्नु छ गर्नुहोस् म तपाईँको माथि सहमत छु मैले देखेको छु खुदै भन्यो भएर आउँदाखेरि त बाब्रो ढुङ्गा टिपेर मेरो फ्यामिलीले भने यसले ढुङ्गाले मैले हिर्काउँदैन हौ भनेर आउँदाखेरि म त ठिक आएर म रटाउको ढुङ्गाले त घप्पैजना घक्रक्कै लडायो मलाई धन्न यता उयो परेको छैन के उयो छैन त्यसो लड्दाखेरि फेरि त्यो तातिँदै गयो मेरो बुढीको पनि लुगा फाटा चाचुत पारेर हेर्नुहोस् त पाउनुहोस् त त्यो ढुङ्गा उठाएर मलाई तपाईँको शुभ नाम चाहिँ मेरो नाम कमला थापा तपाईँ तोरीबारीको हो हजुर म तोरीबारीको हो दाजु खासमा कुमाई हो खासमा हामी तोरीबारी घर बनाएर यसो बसेको छौँ हजुर एउटा नानी सानो छ एउटा नानी ठुलो छ अब के भन्नु तपाईँलाई मेरो के ना म त यो भन्छु हेर्नुहोस् म गाउँ छिमेकी सबै मिलेर बसोस् यो भनेर म हेर्नुहोस् म बाहिर खटेको मान्छे के बाहिर खट्नुभन्दा घरमा खटेर खाएको राम्रो हुन्छ भनेर चाहिँ म अहिले घरमा खटिरहेको छु म यत्रो वर्षमा यताउति गएँ तर केही उयो भएन म सोध्छु कि जे गाई बस्तु सुँगुर पालन बाख्रा पालन गरौँ घरमा खटेर खाऊँ गर उन जे गरौँ त्यो भएर आएर गाउँमा बसेर मेरो अहिले केही यस्तो रिकर्ड छैन कसैलाई नराम्रो भने या के उसो भने भन्ने अरू झन् भदैसँग त्यसो पर्दाखेरि चाहिँ म छुटाउनु गएको ऊ मेरो भदै आऊ त ऊ मेरो भदै भाइको नाम चाहिँ के हो विशाल थापा तिम्रो घर चाहिँ तोरीबारी हो
तोरीबार लिम्बुलाई नि त अलिकति यो विषयमा भन्दैन फोन गर्दाखेरि पनि तिम्रो भाइले मलाई यस्तो यस्तो गऱ्यो भने म सिधै आएर म उसलाई सोद्धाखेरि उसले भन्यो भाइ मैले भनिदिएलाई तैँले भाउजूलाई किन हात हालिस् भन्दाखेरि मलाई सिधै एकैचोटि त्यसले हात लगाएर मलाई स्कुलसँग ब्लाङ ब्लाङ ठेल्ने पनि छ सबुत चाहिनु सबुत मान्छे पनि छ त्यति नै प्रुफ छ तिमीहरूकोमा अन्त यो विषयमा अन्त थानामा अहिले के अब के एफआइआर गर्ने आँटेको छौ हजुर त्यो जुन चाहिँ कारण तिमीलाई उयो एट्याक गर्ने दाजुलाई चाहिँ खास उसको नाम चाहिँ के हो शुभ नाम चाहिँ अस्को नाम अभिषेक थापा ऊ पनि टीको हो मेरै काकाको छ मेरै कान्छाको बहिनीले के भन्नु छ कि यो विषयमा हजुर अब यो त अब आफ्नो गाउँको यो के अरे आफ्नो फुपू आफ्नो दाजु भाइ झगडा गर्दैछ होइन उसको बाबालाई पनि जुलुम गरेको मलाई थाहा छ उसको बाबा पनि अहिले मरेर बिचरा त्यस्तो स्ट्रङ मान्छे आमालाई बाउलाई चाहिँ पुरा कुट्ने मार्ने यो सबै थाहा छ हामीलाई पनि हो त्यहाँदेखि अब हेर्नुहोस् फुपा हो यो त आफ्नो फुपा हो आफ्नो फुपू हो यो त दाजुभाइ हो नि त अन्त उसले चाहिँ अब त्यो झगडा हुँदाखेरि म पनि त्यहीँनिर थिएँ अब त्यस्तो अब देख्दाखेरि चाहिँ अब एटेम्प टु मर्डर केस हुनु चाहियो यसलाई चाहिँ सबै सख्त सजा चाहिन्छ होइन यस्तो तिन खेप कोसिस गरेको छ अनि यहाँनिर पुरा चाकु हानेको छ तिन चार बार चाकु हानेको छ यहाँनिर तिन खेप कोसिस गरेको छ अनि त्यहाँदेखि त्यो चाकुले चाहिँ बहुत हिर्काएको छ तिन चारपल्ट हिर्काएको छ यसले त जानै मार्नु खोजेको हो तर भगवान्को कृपाले गर्दाखेरि बाँचेको छ सर अरू यो टाउकोमा चाहिँ एकदम ज्यादा काटेको कसरी काटेको रहेछ हेर्नु नि गन्जी आज उसलाई गर गन्जी काटेको हेर्नुहोस् यहाँ अनि आज यहाँलाई गर्नुभयो भोलिको दिनमा फेरि अर्कोलाई गर्ला अनि यस्तो गरेर कहाँबाट चल्छ अनि यस्तो अपराधीलाई चाहिँ सच्चे सच सजा चाहिन्छ सजा दिनु पर्यो उसलाई अब के गर्नु उसलाई त होइन तिनीहरू त हेर्नुहोस् आज मलाई हिर्काएको छ आफ्नो भोलि अर्कोले हिर्काउला आमा बाउलाई त कुटेर नेपे उयो गरेर फ्याँकेर उयो गर्दैछ भने आफ्नो जन्म हामी को हो र भोलि अरूको मान्छेले चाहिँ आज त भगवान्ले म बाँचेको छु भोलि अर्कोले के गर्दा अझै बिगार्ला त्यही म यो भन्न चाहन्छु म यो दशमलाई विन्ती गर्छु सक्छु सजा त्यसलाई हुनुपर्छ हेर्नुहोस् मलाई न्याय दिलाउ मैले कसैको केही बिगारेको छु त्यसको पनि मैले केही बिगारेको छुइनँ तर मैले किन यस्तो गरेँ त्यसले म त छुट्याउन जाँदाखेरि म टार्गेट भयो त किन टार्गेट म के दुश्मन छ उसँग मेरो म यही भन्छु।